करिब करिब 62-63 सालको कुरा हो। त्यतिखेर काठमाडौँको सञ्चार माध्यममा चरम सङ्घर्षका दिनहरू बिताउँदै म रात दिन मेहनत गर्थेँ। त्यसै क्रममा रेडियो एसबिसीमा कार्यक्रम निर्माता तथा प्रस्तुताको काम गर्थेँ। त्यहाँ मेरा आरुबारीका फूलहरू, नचम्किएका हिराहरू, सरगम, गीत गङ्गा लगायत केही कार्यक्रम थिए। तीमध्ये श्रोताहरूले निकै मन पराएको एउटा कार्यक्रम थियो गोरेटो र घुम्तीहरू, जसमा म कुनै एकजना श्रोताले पठाएको कथा वाचन गर्थेँ। बीचबीचमा सान्दर्भिक नेपाली गीतहरू पनि समावेश गर्थे। त्यति बेला चिठीको समय हुनाले चिठी पत्र प्रशस्तै आउँथे। निकै राम्रा कथाहरू आउँथे, छानेर पढ्नै गाह्रो पर्थ्यो। त्यसै क्रममा एक दिन अफिसमै बसेर प्राप्त कथाहरूमध्ये एउटा छान्न खोज्दै थिएँ। निकै सुन्दर अक्षरले लेखिएको एउटा कथामा मेरा आँखा अडी निकालेर हेरेँ। प्रेषकको नाम मात्र अर्चना थियो, थर ठेगाना केही थिएन। म कथा पढ्न थालेँ। सुरुमा शीर्षकले नै मलाई आकर्षित गर्यो, बलात्कारीलाई प्रेम पत्र। अनि म कथा पढ्न थालेँ। यो त्यही कथा हो जुन आजसम्म पनि उत्तिकै सान्दर्भिक र समसामयिक छ। अप्रिय प्रिय, म अर्चना, तिमीद्वारा 15 वर्ष अघि बलात्कृत केटी। म एकदम सन्चै छु। सुन्छु तिमीलाई सन्चो छैन रे। हुन त तिमी सन्चो हुनु र नहुनुले मलाई खासै फरक पर्दैन। नयाँ जिन्दगी पाएपछि अघिल्लो जुनीका सबै घटना र पात्र बिर्सन खोजे पनि तिमीहरू दुईजना मेरो दिमागमा सधैँ आउँछौ। एकजना मेरी आमा, अर्को तिमी। मेरी आमा जसले मेरो खुसीको लागि आफ्ना खुसी र चाहनामाथि जीवनभर बलात्कार गरिन्। तिमी जसले आफ्नो तृष्णा मेटाउन घर नजिकैको जङ्गलमा मलाई रातभरि बलात्कार गर्यौ। तिमीलाई सुनाउने मेरा धेरै कथा छन्। कृपया पुरै पढ है, नडराऊ, म केही गर्दिन। भरोसा सबै मान्छेले कहाँ तोड्छन् र अप्रिय। बलात्कृत हुनु एउटा पीडा, त्यसलाई लुकाएर जीवनभर बस्नु, एक्लै रुनु अर्को पीडा। म त्यस्तो समाज र देशमा जन्मेकी हुँ जहाँ न म फुलन देवीको जसरी विद्रोह गर्न सक्छु, न मिटु अभियान चलाउने एलिसा मिलानो जसरी अभियान चलाउन सक्छु। तर केही गर्न पक्कै पाउँछु र सक्छु, किनकि आज म त्यो अर्चना होइन जसलाई तिमीले बर्बाद पारेर अलपत्र छोडेका थियौ। तिमीलाई विश्वास नगर्नुपर्ने रहेछ, तर मेरो बाल मस्तिष्कले आफू जस्तै निश्चल देख्यो, भरोसा राख्यो र अन्तिममा लुटियो। सधैँ चाहिँ त्यस साँझ पनि तिमीले मलाई उपहार दियौ। उपहार साँच्चै राम्रो थियो, छड्के भेट्ने ब्याग। मलाई सुहाएको पनि थियो। हामी भेटेर कुरा गर्दा साँझ परेपछि मैले घर जान हतार भएको कुरा गर्दा तिमीले निकै कर गर्यौ। बगैँचामा जाउँ भन्यौ, मैले मानिन। कर गरेर हात नै तान्यौ, भरोसा राख्यौ, एकैछिन सम्झेर म गइदिएँ। रात झमक्क परेपछि तिमीले मेरो शरीरका अङ्गहरूमाथि गिद्धे दृष्टि लगायौ। म तर्सिएँ, डराएँ, तर तिमी झन् उत्तेजित भयौ। म उम्कन खोज्दा पनि नसक्ने गरी जोडले पाखुरामा पिर्यौ। चिच्याउन खोज्दा मुख थुन्यौ, सबैलाई भनेर बदनाम गर्ने धम्की दियौ। पछि त मुखमा कपडा बाँधिदियौ अनि हात खुडा थिचेर मेरो शरीरमाथि खनियौ। मलाई असह्य पीडा भयो त्यो बेला। संवेदनशील अङ्ग र मन दुवै अत्यन्तै दुखे, तर तिमीले के सुन्थ्यौ? धेरै बेर मेरो शरीर, खुसी र जीवन लुटेपछि म असह्य पीडाले बेहोस भएँ। कति बेर बेहोस भएँ थाहा छैन। होस खुल्दा आँखा सामुन्ने मध्यरात थियो। जिन्दगी सामुन्ने सिङ्गै ब्ल्याक होल थियो, तर विडम्बना तिमी थिएनौ। त्यो अँध्यारो रात, त्यो एकान्त, बलात्कृत हुँदाको त्यो पीडा कल्पना गर्न सक्छौ त्यो क्षणको? हुन त मलाई थाहा छ त्यो रात त्यसपछि तिमीलाई पनि चैन भएन, किनकि म बेहोस भएपछि एकपल्ट पक्कै तिम्रो पनि होस उड्यो। म जिउँदैछु भन्ने थाहा नपाउन्जेल भोक तिर्खा तिम्रो पनि हरायो। हुन त त्यस्तो नहुन पनि सक्छ, तिमी त पैसा र पावर दुवै भएको मान्छे। जब होसबाट बिउजिए तब डर र पीडाका बावजुद हिँड्न खोजे, तर पाइला सर्न मानेनन्। निकै बेर बसिरहे, धेरै बेर पछि बिस्तारै पाइला अघि सारे। पाइलाले घरतिर जानै मानेनन्। घर गएपछि मेरो मुख हेरेर बनीबुतो गरेर बसेकी मेरी आमाको सम्भावित अवस्थाको कल्पनाले म थलिए। मलाई पढाउन, घर खर्च चलाउन र मेरो बिहेदान गर्न खाडीको 50 डिग्री तातोमा काम गर्ने बुबाले यो कुरा सुनेपछि बेहोर्ने पीडा सम्झेर म कहालिए।
त्यसपछि अनायासै मेरा गतिहीन पाइला घरको विपरीत अर्कै बाटो मोडिन थाले। एकैछिन हिँडेपछि फेरि बेहोस भएछु। बेहोसीमा देखेँ अनन्त आकाशको बीचमा एक पीडित सम्मेलन भइरहेको रहेछ, जसका सहभागी रहेछन् कञ्चनपुरकी निर्मला पन्त, बझानकी सम्झना विश्वकर्मा, पोखराकी श्रेया सुनार, बैतडीकी भागीरथी भट्ट, झापाकी सन्ध्या राजवंशी, रामेछापकी सुन्तली तामाङ आदि। सबै निरीह र मलिन देखिन्थे। अरू कसैको तृष्णा मेट्न जीवनको बलिदानी दिएका ती अभागीहरूको थप गुनासो रहेछ त्यसपछि पनि न्यायको पर्खाल भत्किएकोमा, परिवारको खुसी अस्ताएकोमा, अनि समाजको निरीहता चाहिँ सगरमाथाभन्दा अग्लो भएकोमा। निष्कर्षविहीन थियो त्यो सम्मेलन पनि माइती घरको आन्दोलन जस्तै। मसान तुल्य थियो त्यो स्वर्ग पनि हामी बलात्कृत हुने हाम्रा गाउँ बस्ती जस्तै। अनि उदास थियो तिनको चेहरा पनि खडेरीको अफ्रिका जस्तै। सम्मेलनको संयोजक थिइन् निर्मला पन्त, कार्यक्रम सञ्चालक सम्झना विश्वकर्मा, श्रेया, भागीरथी, सन्ध्या, सुन्तलीहरू वक्ता थिए। सम्मेलनमा न कुनै मञ्च बनाइएको थियो, न कुनै ब्यानर, न कुनै सोफा सेट थिए, न कुनै कुर्सी। सहभागीहरू भुइँमै बसेका थिए। सम्झनाले उद्घोषण गर्दै पालै पालो सहभागीहरूलाई बोलाउँदै थिइन्, अनि वक्ताहरू उठेर आफ्नो मन्तव्य राखिरहेका थिए। प्राय सबैका शब्दहरूमा उही करुणा थियो, उही रोदन थियो, अनि थियो स्वाभाविक आक्रोश पनि। त्यो अन्जान र अनौठो ठाउँमा ती अबोध र निर्दोष चेलीहरू चिच्चै चिच्चै आफ्ना वेदना सुनाउँदै थिए। तर विडम्बना, तिनको त्यो चिच्चाहट सुन्ने र आँसु देख्ने त्यहाँ कोही थिएन। म एक कुनामा बसेर कहिले रुँदै कहिले रिसाउँदै त्यो सब हेरिरहेकी थिएँ। ती सबैको एउटा साझा गुनासो रहेछ समाज र राज्य यति निरीह भएकोमा, आफ्नो अस्मिता र जीवनलाई कुनै कुनै नेताले पदसँग र विकासे खेतीवालाले पैसासँग साटेकोमा। सम्झनाले बोलाएपछि सम्मेलनकी संयोजक निर्मला उठेर बोल्न थालिन्। सुन्दैछु, दक्षिण अफ्रिका संसारकै सबैभन्दा धेरै बलात्कार हुने देश हो। त्यो लिस्टको 5औं नम्बरमा हाम्रै छिमेकी देश भारत पर्छ, जहाँ प्रत्येक 22 मिनेटमा एकजना महिला बलात्कृत हुन्छन् र प्रतिवर्ष 2,40,000ले बलात्कारकै कारण प्राण त्याग गर्छन्। हाम्रो देशमा पनि हरेक दिन 6 देखि 7 जना बलात्कृत हुन्छन्। तीमध्ये 82% आफन्तबाटै लुटिन्छन्। तर विडम्बना, धेरै झन अधिकांश घटनाहरू लुकाइन्छन्, बाहिर ल्याइँदैनन्। हाम्रो समाजमा इज्जत हाम्रो ज्यानभन्दा पनि ठूलो मानिन्छ। फलस्वरूप अरू कैयौं चेलीहरूले हाम्रो जस्तै पीडा भोग्नुपर्छ। साथी हो, हामी सबैलाई थाहै छ हाम्रा यी आवाज बालुवामा पानी मिसाए जस्तै हुन्। यिनको कुनै औचित्य छैन। यो आफ्नो व्यथा बिर्सिने र मन बुझाउने काम मात्रै हो। न हामी पृथ्वीलोकमा फर्केर विद्रोह गर्न सक्छौं, न यहाँ नै केही गर्न सक्छौं। त्यसैले आज म सबैसँग एउटा आग्रह गर्छु, अब यो रोना धोना, आँसु चिच्चाहट बन्द गरौँ। रोएर आफैलाई दुखी बनाउने यो श्रृङ्खला छोडौँ। अब हामी हरेक दिन यसै गरी जब सम्मेलन गर्छौं तब खालि मिठा, रमाइला र हँसाउने कुरा मात्रै गर्नेछौं। हामीलाई बलात्कार गर्ने अपराधीको नाउँमा आँसु होइन घृणाका शब्दहरू फ्याँक्नेछौं। तिनका नाममा थुक्नेछौं, खुट्टाले कुल्चिनेछौं र तिनको त्यो पशु तुल्य जीवनप्रति धिक्कार्नेछौं। त्यसैले आजदेखि आँसु बन्द, हाँसो सुरु। आऊ, त्यसको अभ्यास आजैदेखि गरौँ। हाँसौँ साथी हो, हाँसौँ। सबैजना उठेर हाँसौँ, पेट मिच्ची मिच्ची हाँसौँ, सकुन्जेल हाँसौँ। सारा दुःख बिर्सेर हाम्रा बलात्कारीलाई सम्झेर गिच्चाउँदै हाँसौँ। मन्तव्यसँगै उनी उठेर हाँस्न थालिन्। अरू पनि उठेर हाँस्न थाले। त्यो अन्जान ठाउँ ती पीडितहरूको त्यो बनावटी हाँसोले गुन्जयमान भयो। यति मिठो धुन त्यहाँ निस्कियो कि त्यस्तो मिठो ध्वनि आजसम्म मैले सुनेकी थिइनँ। तिनको सिको गर्दै म पनि उठेर हाँस्न थाले। हामी यति हाँस्यौँ, कोही लडीबुडी गर्दै हाँस्न थाले, कोही उफ्रिँदै चिच्चाउँदै चिच्चाउँदै हाँस्न थाले। म पनि पछि हुलमै गएर मिसिएँ। पीडित सम्मेलन एकैछिनमा अट्टहास सम्मेलनमा परिणत भयो। ठिक त्यही बेला पश्चिमतिरबाट एउटा अनौठो आवाज आयो। त्यस्तो आवाज मैले कहिल्यै सुनेकी थिइनँ।
त्यो अनौठो र डरलाग्दो आवाज सुनेर हामी सबैजना तर्सियौं। हाम्रो हाँसो रोकियो, सबै आफ्नै ठाउँमा टक्क अडियौं। आवाज झन् नजिक आउँदै थियो। आवाज जति नजिक आउँथ्यो हामी त्यति डराउँथ्यौं। त्यो आवाज एक आँधीको रहेछ। एक्कासी आँधी आयो। हामी एकै ठाउँमा गुजुल्टिएर बस्यौं, तर हावाको चाप यति धेरै थियो कि हामी अडिन सकेनौं। सबैलाई उडाएर लग्यो। तित्तर बित्तर भयौं। हामी आकाशमा चराहरू जस्तै उड्न थाल्यौं। सबै चिच्याउँदै थिए, तर कसले सुन्ने? को कता सबै एक्ला एक्लै परे। पर पर सानो सानो आकारमा उडेका देखिन्थ्यो। म पनि उडेर टाढा पुगेँ। थाहा थिएन कहाँ पुगेँ। आँधी निरन्तर थियो। अरू कता कता पुगे केही थाहा भएन। म उड्दै उड्दै यति माथि पुगेँ कि न धरती देखिन्थ्यो न बादल, केवल शून्य थियो। म उड्दै थिएँ। आँधीको गति उस्तै थियो। त्यो निर्जन शून्यतामा म कति आत्तिएँ, कति रोएँ, त्यसको कुनै लेखाजोखा छैन। तर विडम्बना, त्यहाँ मेरो कोही सहारा थिएन। म निरीह उड्दै थिएँ। कहाँ पुर्याउने हो त्यो आँधीले कुनै ठेगान थिएन। के हुने हो त्यो पनि थाहा थिएन। केवल उड्दै थिएँ। त्यहाँ मैले मेरा बा, आमा, भाइ, आफन्त, साथीभाइ सबैलाई सम्झेँ, तर ती कसैले मलाई देखेका थिएनन्। ती कोही पनि मेरो सहारा बन्न आउँदैनथे। तर दुःखमा पनि नजिकका मान्छे सम्झिँदो रहेछ। ठिक त्यही बेला म तन्द्राबाट बिउझेँ। ज्यान पसिनाले नितृक्क भएको रहेछ। सरसर्ती अघिको सम्मेलन र त्यहाँको घटनाक्रम सम्झेँ। तिमीबाट बलात्कृत हुनुपर्दाको पीडासँगै अर्को कुरा पनि मनमा खेल्न थाल्यो। म जस्तै अरू त्यत्रा बलात्कृतहरूको जीवन पनि कति दुःखद होला भनेर। उठेर हिँड्न खोजेँ। गोडा फेरि लडखडाए, तर पनि हिँडिरहेँ। अलिक पर पुगेपछि देखेँ पछाडिबाट कुनै उज्यालो आइरहेछ। कोही बोल्दै पनि छन्। पछाडि फर्केर हेरेँ, 5-7 जना हातमा राँको बोकेर मतिर आउँदैछन्। बीचबीचमा मेरै नाम लिएर बोलाउँदै पनि छन्। पछि बुझेँ मलाई खोज्न काकाहरू आउनु भएको रहेछ। एक हिसाबले भरोसा मिल्यो, सहारा पाए जस्तो लाग्यो। अब बाँचे भन्ने लाग्यो। अर्को मनले सोचे, कहाँ गएकी यति बेलासम्म भनेर सोध्नु भयो भने के उत्तर दिने? सही कुरा बताउँ भने यो समाजले भोलि मलाई सहज बाँच्न पक्कै दिँदैन। म मात्र होइन, मेरो बुबा, आमा, परिवार कसैको पनि जीवन सहज हुँदैन। झुट बोलौँ या केही नभनौँ भने मलाई यिनीहरूले पक्कै गलत सोच्नेछन्। मैले नखाएको विष मलाई लाग्नेछ। म निकै दोधारमा परेँ। एकछिन सोच्नै सकिनँ के गरौँ भनेर। पछि निर्णय गरेँ, म जान्न, यो समाजले म जस्ता निरहलाई बाँच्न दिँदैन। त्यसपछि बाटोभन्दा तल नदेखिने ठाउँमा गएर एउटा रुखको छेको परेर बसे। काकाहरू नजिकै आइपुग्नुभयो। बेला बेलामा बोलाउँदै पनि हुनुहुन्थ्यो। आमा चाहिँ आउनु भएको रहेनछ। खालि पुरुषहरू मात्रै थिए। काका भन्दै हुनुहुन्थ्यो, मैले त भनेको हो यसरी खोजेर हुँदैन भनेर। बच्चा भए पो, त्यत्रो 14 वर्षकी मान्छे यता भए त आइहाल्थे नि। तैपनि आमा चाहिँको मन राख्दिनै पर्यो। तल्लो घरको दाइले थप्नुभयो, त्यही त, यसो विचार गर्दा त्यो कसैसँग हिँडी जस्तो छ। आजकलका बच्चाहरू खालि मोबाइल, टिभीमा 10 थरी हेरेर बिग्रिसके। अरू पनि के भन्दै हुनुहुन्थ्यो, तर बुझिन। मैले बुझेको दुवै संवादले मलाई मुटुको भित्रपट्टि घोच्यो। फेरि एकपल्ट 2 थोपा आँसु तप्प झरे। म निरीह बसिरहेँ। उहाँहरू जानुभयो। म त्यो अँध्यारो रातमा फेरि एक्लै भएँ। सोचेँ, आज अब कहीँ जान्न, यतै रात बिताउँछु। अनि त्यहीँ ढल्केँ। डर यति लाग्यो कि जसको सीमा नै छैन। जङ्गली जनावरको पनि त्यत्तिकै डर लाग्यो। भोलि कहाँ जाने, कसरी जाने, गएर के गर्ने, कुनै प्रश्नको उत्तर मसँग थिएन। तिम्रो बलात्कारले थलिएर मरिसकेको मेरो जिजीबिसा छन मर्दै गयो। अनेकौं तस्बिर र तरङ्ग मनमा उठिरहे। तिमीलाई पनि सम्झेँ। एक मनले लाग्यो, भोलि बिहानै गएर तिम्रो घरमा बवाल गरिदिन्छु। फेरि सम्झेँ, त्यसो गरे भने यो समाजले मैलाई थुक्छ। तिमी त पहुँच भएको मान्छे, जसरी पनि उम्कन्छौ। 2-4 महिना मेरी आमा र मेरो परिवार रुन्छन्। बेकासे खेती गर्नेहरू काठमाडौँको माइती घरमा उफ्रन्छन्। सामाजिक सञ्जाल मेरो नाम र तस्बिरले रङ्गिन्छन्। तर मैले न्याय पाउँदिन। भविष्य बर्बाद मात्रै हुन्छ मेरो। भोलिदेखि उही छिछि र दूर मात्रै भोग्नुपर्छ र मैले जीवनभरि हरेक क्षण मर्नुपर्छ।
त्यसैले तिम्रो घरमा जाने विचार त्यागे। मलाई सबैभन्दा दुःख त्यति बेला लाग्यो जति बेला तिम्रो बलात्कारपछि मूर्छा परेर बिउजदा त्यो एकान्त ठाउँमा मैले तिमीलाई पाइन। मलाई थोरै भए पनि माया गर्ने भएको भए, मेरो ज्यानको थोरै भए पनि चिन्ता भए, कमसेकम म मूर्छा परेपछि अलपत्र छोडेर जाँदैन थियो होला। पहिला पहिला मलाई गरेको मायाको नाटकको पर्दा त्यतिखेर च्यातियो र मैले तिम्रो वास्तविक रूप देखेँ। मेरो बाल मस्तिष्कले सकारात्मक सोचेको तिम्रो सामिप्य त्यति गिद्धे छ भन्ने कुरा मलाई के थाहा र? म कतिबेर मूर्छा परे थाहा छैन, तर त्यो अवधिमा मैले चेतना र परिपक्वताका कैयौं दशक बिताएछु। बिउजदा 81-50औं वर्ष पुगेको मान्छे जस्तो परिपक्व भएर निस्के। एक अनिश्चित र कहाली लाग्दो भोलिको प्रतीक्षामा बसिरहे। दुखीको घरमा मात्रै तेरो बास हुने भए, हे ईश्वर दया राखी मलाई अझ दुःख दे भनेर बालकृष्ण समले मुकुन्द इन्दिरा नाटकमा लेखे जस्तै मलाई त्यो निर्जन ठाउँमा अर्को आपत आइलाग्यो। पानी पर्न थाल्यो। के गर्ने अब? उठेर यताउति घुमे, डिस्कोमा गएर हेरे, चारैतिर अन्धकार बाहेक केही पनि थिएन। पानी बढ्दै बढ्दै गयो। रुखको ओत लागेर बसे, तर साना साना बुट्यान मात्रै भएकोले ठूलो रुख त्यहाँ थिएन। त्यसैले म रुज्नबाट बच्न सकिन। क्रमशः भिज्दै भिज्दै गएँ। तैपनि ओत लाग्ने ठाउँ पाइन्छ कि भनेर यताउति हेरेँ, तर केही पाइन। म भिज्दै भिज्दै गएँ। उज्यालो कति बेला हुन्छ थाहा थिएन। काकाहरू अघि आएर गएको हुनाले गाउँ टाढा छैन भन्नेमा चाहिँ म ढुक्क थिएँ। तिम्रो बलात्कारले रुझेको मेरो जीवनको एक पाना फेरि रुज्यो, त्यो पनि एकान्त जङ्गलमा। भिज्दै जाने क्रममा शरीरका सम्पूर्ण कपडा भिजे। पानीको स्पर्श नभएको ठाउँ कुनै बाँकी रहेन। तिम्रो कारण छिया छिया भएको मेरो गोप्य अङ्गको घाउ बेसरी चहर्याउन थाल्यो। त्यो पीडा सहन धेरै गाह्रो भयो मलाई। सहारा विहीन भएर म घण्टौँसम्म भौँतारिए। एकपटक फेरि आमालाई सम्झे। घरमा आमाको के हालत होला? रुदा रुदा थाकेर निदाइन होला कि बिउजेकी छन् होला अझै, कि कसैसँग गई भनेर रिसाउँदै पो छन् कि? यसो सोचे। म अन्त गएर पनि कहाँ जानु? के गर्नु? फेरि अरूबाट पनि लुटिन पर्यो भने? यता परिवारको पनि बिजोग, उता आफ्नो पनि। बरु कसैलाई नभनी सहेर बस्छु। साह्रै गरिन् भने आमालाई भनेर सल्लाह गर्छु। त्यसैले आफ्नै घर फर्किन्छु म अब। आमाको काखमा गएर धित मरुन्जेल रुन्छु। जे पर्छ भोगौला, समाजले के भन्ला भनेर के गर्नु? मैले घर बाहेक सबैतिरका बाटाहरू बन्द भएको देखेँ। सायद पीडाको चरम मात्राले मलाई आफ्नै घर र आमाको बाटो देखायो। दुःखमा आमालाई सम्झने त मानव जाति मात्र नभएर सम्पूर्ण प्राणीको बानी हो नि। त्यसपछि रोइरहेका आँखा, दुखिरहेको मन र चहराइरहेको घाउ लिएर घस्रेको शैलीमा म घरतिर लागेँ। अघि काकाहरू आएकै बाटो पछ्याएँ। घरि बाटो भुलेर घुम्दै, घरि हिलोमा पछारिँदै, घरि चहराइरहेको घाउ छाम्दै बिहान झिसमिसेमा घर पुगेँ। कसैले नदेखोस् भन्ने मेरो चाहना पूरा भयो। कसैले देखेन। घर पुगेर ढोका टकटकाएँ, खुलेन। बिस्तारै बोलाएँ, आमा भनेर। निकै बेरपछि ढोका खुल्यो। मैले दौडँदै भित्र गएर आमालाई कमलङ्ग अँगालो मारेँ। केही बेर दुवैजना बोल्न सकेनौँ। म खालि रोइ मात्रै रहेँ। मेरो आँसु देखेर आमा पनि रुनुभयो। सुरुमा केही सोच्न सक्नु भएन। मैले सोचेकी थिएँ कि आमा सुरुमै रिसाउनुहुन्छ होला, कसरी सम्झने होला, तर आमा आखिर आमा नै हो। मेरो अनुहार र आँसु देखेर सायद अनुमान गर्नुभयो मेरो पीडा। धेरै बेरपछि कोठामा लैजानुभयो र लुगा फेर्न दिनुभयो। मैले रुँदै रुँदै सबै लुगा फेरेँ। मैले यो सबै गरुन्जेल आमाले हेरी मात्रै रहनुभयो। जब मेरो भित्री वस्त्र खोलेँ तब रगतले पुरै लतपतिएको देखेपछि उहाँको अनुहार अर्कै भयो। आश्चर्यचकित मुद्रामा मलाई हेर्नुभयो। मेरो पनि होस हवास उड्यो। केही बेर दुवै बोलेनौँ। लुगा फेरेपछि आमाले ओछ्यानमा लगेर मलाई सिरक ओढाएर आफू पनि त्यसैमा पसेर मेरो कपाल मुसार्दै सोध्नुभयो घटनाको बारेमा। सुरुमा लाज डर दुवै भए पनि मैले बिस्तारै सबै कुरा भने। मैले रुँदै भने, आमाले रुँदै सुन्नुभयो। सुरुमा तिमीले फकाउँदा फकिएको कुरा पनि सबै भने, तर आमाले एक वचन गाली गर्नु भएन। कति महान मेरी आमा। सबै कुरा भएपछि अन्तिममा आमाले भन्नुभयो, भो छोरी, जे भयो त्यो कुरा बिर्सिदेऊ। दिउँसो खाना खाएपछि तिमी र म सदरमुकाम गएर तिम्रो उपचार गरौँला। कसैलाई भनेर कुनै फाइदा छैन।
उल्टै हामी सबैको घृणाको पात्र बन्छौँ। कुनै दिन समयले साथ दिएछ भने बुबा पनि आएपछि कुनै किसिमले त्यो पशुलाई सजाय दिउला, नत्र चुप लागौँ। तर अब उपरान्त तिमीले बुझ्नु यो समाजलाई र चिन्नु यहाँका पिपासुहरूलाई। यति भन्दा कैयौं पटक मेरो गालामा मुहाई खानुभयो। यो सिंगै संसारकै सबैभन्दा महान मलाई मेरी आमा लाग्यो अनि आजसम्मको सबैभन्दा सुखद र न्यानो क्षण त्यही भयो। अहिले 15 वर्षपछि बुझ्दैछु खलिल जिब्रानले भनेको एक भनाइको अर्थ दुःख भनेको दुई बगैँचा बीचको पर्खाल जस्तै हो। त्यसलाई पार नगरी तिमी एउटा बगैँचाबाट अर्को बगैँचामा जान सक्दैनौ। त्यसमा साथ र हात मेरी आमाको रह्यो। कति भरोसायोग्य मेरी आमाको हात। थकान र पीडाका बीच आमाको न्यानो काख र माया पाएर होला म एकैछिन निधाएछु। सपना देखेँ एउटा ठुलो नदी थियो, त्यसको बीचमा एउटा बढी मानको ढुङ्गा। त्यो ढुङ्गामा म थिएँ। नदी निकै ठुलो थियो, पौडेर पार गर्न सक्ने सम्भावना थिएन। वरिपरि कुनै मान्छे बस्ती केही थिएन। म सहाराविहीन भएर त्यहाँ बसिरहेकी थिएँ। डर र त्रासले म व्याकुल थिएँ। चारैतिर हेरेँ, कुनै आशा थिएन। म चिच्याएँ, कराएँ, रोएँ, तर कसैले सुनेन मेरो आर्तनाद। म कहाँ पुगेँ, कसरी पुगेँ, कसले पुर्यायो, कसरी उम्कने केही थाहा थिएन। हताश र अन्यलका बीच थप पीडाले मलाई ठपक्कै ढाक्यो। पानी क्रमशः धमिलो हुँदै गयो र बढ्दै पनि आयो। अब मेरो होस हवास उड्यो। म निरीह त्यो एउटै ढुङ्गामा जीवन खोज्दै रोइरहेँ। पानी बढ्दै बढ्दै गयो। अब म बसेको ढुङ्गाको सतहमा पानी आइपुग्यो। म अब बाँच्ने आशा मार्न थालेँ। ठिक त्यही बेला साँझले पनि छोप्दै ल्यायो। दुःखमा उज्यालोले पनि साथ छोड्यो। बढ्दै गएको बाढी र अँध्यारो, नदीको बीचमा एक्लोमा कल्पना गर्न सक्छौ त्यो क्षण? दृश्य फरक भए पनि मेरो सपनाको त्यो क्षण र विपनाको तिमीबाट लुटिदाको त्यो क्षण दुवै अनुभूति समान थियो। दुवै समयमा एकै खाले निर्दयी आक्रमण, तर म सहाराविहीन र निरीह। अन्यल र दुःखकै बीच आशाको एउटा त्यान्द्रो देखियो सानो। पर कतैबाट एउटा सानो अनौठो विमान उड्दै मतिर आयो। लगभग अँध्यारो भइसकेको हुनाले पुरै ठम्ब्याउन सकिन, तर मधुरो बत्ती बालेर मतिर आइरहेको त्यो विमान देख्दा आशाले मेरा आँखा ठुला ठुला भए। भगवानले मलाई तार्न पठाए चाहिँ लाग्यो। विमान बिस्तारै मेरो नजिकै आयो। नभन्दै अचम्मै भयो। विमान मेरो बुबाले हाँक्नु भएको रहेछ र पछाडि हुनुहुँदो रहेछ मेरी आमा। मेरो नजिकै विमान आएपछि उठी उठी आमाले हात दिनुभयो। म खुसीले पागल चाहिँ भएँ, बेसरी रोएँ अनि आमालाई हात दिन माथि उठाएँ। तर दुर्भाग्य, ठिक त्यही बेला पानीको ठुलो छाल आएर आमा, बुबा, त्यो अनौठो विमान र मलाई सबैलाई हुत्याएर लग्यो। सबै कता पुग्यो कता। म पानीमा पछारिँदै ठोक्किँदै बग्न थालेँ। आमा बुवाको कुनै हत्तो पत्तो थिएन। उहाँहरूको बारेमा सोच्ने फुर्सद पनि थिएन मलाई। चोट कति लाग्यो, त्यो धमिलो पानी कति पिएँ, कति अत्तालिएँ, कुनै सीमा छैन। त्यही आँधीका बीच म निन्द्राबाट बिउजेँ। आमा पनि मलाई अङ्गालो मारेर निदाउनु भएको रहेछ। म पसिना पसिना भएँ। म पसिना पसिना थिएँ। सपना सम्झेर थर थर काँपेँ। बिस्तारै आधा उठेर आमालाई मुहाई खाएँ अनि फेरि टाँसिएँ उही संसारको सबैभन्दा न्यानो, प्यारो र फराकिलो छातीमा। दिउँसो खाना खाएर भाइलाई स्कुल पठाएपछि आमाले काकालाई भनेर एम्बुलेन्स बोलाउन लगाउनु भयो। के भएको भनेर सोद्धा स्कुलबाट आउँदा बाटोमा लडिछ भनेर झुट बोल्नुभयो। जीवनमा कहिल्यै झुट नबोल्ने मेरी आमाले मेरो लागि झुट बोल्नुभयो। भाइलाई काकीको जिम्मा लगाएर हामी सदरमुकाम गयौँ। 4 दिनसम्म त्यहाँ मेरो उपचार भयो अनि हामी घर फर्कियौँ। बुबा आफन्त सबैलाई लडेको नै भनेर झुट बोल्यौँ। सुरुमा मेरो अवस्था देखेर दुवैजना टाँसिएर रुन्थ्यौँ, तर पछि पछि तन र मन दुवैका घाउ पुराना हुँदै गएपछि रुन छोड्यौँ। मैले विगत बिर्सेर इख लिएर पढ्ने निर्णय गरेँ र मेहनत गरेर पढेँ। त्यसैको परिणामस्वरूप आज म देशकै प्रतिष्ठित आफ्नै कम्पनी चलाइरहेकी छु र त्यसको CEO छु। बुबा आमालाई खुसी साथ राखेका छौँ। भाइ इन्जिनियर छ। बुबा आमालाई खुसी साथ राखेका छौँ। सुन्दैछु तिमी त रक्सी र चुरोटले सकिन आँटेका छौ रे।
त्यो रक्सी र चुरोट त बहाना हो, वास्तवमा तिमी सकिएको मेरो श्रापले हो। सम्पत्ति पनि सबै सिद्ध्याउ रे, गाउँमा 1 गिलास रक्सी पनि मागेर खाँदै हिँड्छौ रे। पर्ख, अब म गाउँ आउँदा तिमीलाई 2 गिलास रक्सी खुवाउँछु। 1 गिलास गाउँलेको नाताले र अर्को गिलास मलाई इख लिएर यो ठाउँमा आउने बनाएकोमा। साँच्चै हो, तिमीले त्यसरी लुटेर मलाई दुखी नबनाएको भए सायद अहिले म यो ठाउँमा हुँदै नथिएँ होला। त्यसैले यो पत्रलाई मैले प्रेम पत्र भनेकी। यी सबैका बावजुद मलाई तिम्री श्रीमतीको साह्रै माया लाग्छ। तिम्रा यी करतुतका बावजुद तिमीलाई बेहोरेर यतिका वर्ष बिचरीले कसरी गुजारिन् होला। श्रीमानले गरेको गल्तीको सजाय श्रीमतीले भोग्नुपर्ने यो विडम्बना आखिर कहिलेसम्म रहला। एकजना निकै असल केटाले मलाई मन पराएका छन्। मलाई पनि उनी मन पर्छन्। घरमा सल्लाह हुँदैछ, सायद अर्को साल हाम्रो बिहे हुन्छ होला। निम्ता पठाउँछु, तिमी जसरी पनि आउनु। अनि हेर्नु कि कुनै दिन तिम्रो लागि केवल मासुको डल्लोको रूपमा रहेको यो ज्यान कसरी आत्मा बनेको छ, अनि समय कति बलवान छ। सुन्छु कहिलेकाहीँ औषधि खान पैसा नहुँदा तिमी छटपटाउँछौ रे। छोराछोरी पनि कुलतमै छन् रे, कमाएर दिन त के उल्टै दुःख दिन्छन् रे। संस्कार राम्रो दिएको भए पो राम्रो बाटोमा लाग्थे। त्यसरी औषधि खाने पैसा नहुँदा मलाई खबर गर्नु, पठाइदिउँला। किनकि घाउको पीडा मलाई थाहा छ, त्यो पनि तिमीले नै दिएको घाउबाट थाहा पाएको। अन्त्यमा तिमीलाई मेरो एउटा आग्रह छ, कुनै दिन झुक्किएर पनि भेट भयो भने मसँग माफी नमाग्नु। किनकि माफी मागेपछि तिमीलाई त हल्का हुन्छ, तर तिम्रो बोझ मलाई थपिन्छ। माफी दिने र नदिने दोधारमा परेर मलाई साह्रै गाह्रो हुन्छ त्यो बेला। त्यसैले यही ठिक छ कि एक अमूर्त धन्यवाद सहित तिमीलाई जीवनभरि घृणा गरिरहन पाऊँ। त्यो घृणाले मलाई जीवनमा नयाँ ऊर्जा दिन्छ। उही अर्चना। कथा पढिसक्दा मन भारी भएको रहेछ, आँखा रसाएका रहेछन्। मलाई चिन्ता लाग्यो, म यो कथा पढ्दा पक्कै लाइभमै रुन्छु होला। रोएर पढ्नै सकिन भने के हुने होला। त्यसपछि केही समयपछि त्यो पनि रेकर्ड गर्ने सोचेर कथा सुरक्षित राखेँ। तर विडम्बना, त्यसको केही समयपछि मैले रेडियो एसबीसी छोडेँ। त्यसकारण यो कथा पढ्न भ्याइन, तर बेला बेलामा निकालेर पढ्ने गर्छु। आँखाहरू उसै गरी रसाउँछन्। रेडियोमा कथा नपढेको कारण लेखकलाई अन्याय पक्कै गरेको छु। तर आज कथालयमा यही कथा पढ्दा मन केही हल्का भएको छ। त्यसको लागि म लेखकसँग यहीबाट माफी माग्छु। जीवनमा एकपटक अर्चनाजीलाई भेटेर दुःखको लागि दया होइन, साहस र सफलताको लागि बधाई र शुभकामना दिने ठुलो इच्छा छ।